अहिले मेरो नाम मैले भने म त नेचुरल क्यान्डिडेट हुँ. किन भन्दाखेरि म चाहिँ भनौँ न एउटा चाहिँ अर्डिनरी वर्करदेखि लिएर विभिन्न पदमा बसेर मैले चाहिँ लामो समयसम्म यो पार्टी को चाहिँ विभिन्न जिम्मेदारीहरू वहन गरेर मैले काम गरिसकेको मेरो चाहिँ अनुभव भएको कारणले गर्दाखेरि र म पार्टीको चाहिँ केन्द्रीय उपसभापति महामन्त्री पनि भइसकेको कारणले गर्दाखेरि अब टाइम चाहिँ आएको छ र मैले चाहिँ मैले प्राप्त गरेको चाहिँ जुन अनुभवहरू हुन् यो पार्टीलाई चाहिँ सुदृढ पार्टीलाई चाहिँ संस्थागत पार्टीलाई चाहिँ विधिसम्मत नियमसम्मत तवरले अगाडि बढाउने र पार्टीलाई चाहिँ आउने दिनहरूको चुनौतीहरू चाहिँ प्रभावकारी तवरले चाहिँ सामना गर्न सक्ने एउटा सक्षम पार्टीको रूपमा मेरो जुन अनुभव छ त्यो अनुभवबाट म चाहिँ सबैलाई चाहिँ मिलाएर टिम वर्क गराएर र चाहिँ ठिक मान्छेहरूलाई चाहिँ ठिक ठाउँमा चाहिँ राखेर पार्टीले चाहिँ अगाडि बढाउने त्यो क्षमता भएको हुनाले मलाई चाहिँ नेचुरल पनि भएको कारणले गर्दाखेरि मलाई चाहिँ मेरो नाममा चाहिँ हुन्छ भन्ने मलाई लागेको छ. होइन सम्भावना छ त्यसमा, होइन किन भन्दाखेरि धेरै दिन धेरै पटक चाहिँ हाम्रो चाहिँ मिटिङ चाहिँ भइसकेको छ र आज चाहिँ अब भनौँ न अब हिजो पनि हामी चाहिँ एक चरण फेरि पनि वार्ता हामीले चाहिँ गऱ्यौँ र आज चाहिँ हामीले चाहिँ अब अरू साथीहरूलाई पनि केन्द्रीय सदस्य साथीहरूलाई पनि बोलाएर हामीले चाहिँ छलफल गर्छौँ र अब सकेसम्म चाहिँ यो एउटा चाहिँ वे आउट निकालौँ को कता बस्दाखेरि हुन्छ त्यो मिलाउनुको लागि आजको बैठक छ र हेरौँ अब के हुन्छ. We'll be right back.